पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेको गोर्खा घर काठमाडौँ डेरा बोलको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङसँग आफ्नो पहिलो एल्बमको गीतमा आफूले सहकारी गर्न पाउँदा आफू निकै खुसी भएको हुँदै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफ्नो गोर्खा घर काठमाडौँ डेरा बोलको गीतमा आफू र निर्जला गुरुङको भोकल रहेको र आफूले लामो समयपछि निर्जला गुरुङसँग एल्बमको गीतमा सहकारी गर्ने अवसर मिलेको आफ्नै गृह जिल्लावासी गायिका निर्जलासँग आफ्नो मौलिक भाका र आफूले गाउँघरमा चलिआएको शब्दहरू सङ्कलन गरेर आफूले यो गीतमा आफूले तयारी गर्न सफल भएको हुँदै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेले जानकारी गराउनु भएको छ। मौलिक शब्दको धनी गायक रबिन लामिछानेले जानकारी दिएअनुसार आफू लामो समयदेखि जर्मनमा बस्दै आएको भने आफूले गीत सङ्गीतलाई निरन्तर दिँदै आएको र पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएकी गायिका निर्जला गुरुङसँग आफ्नो गोर्खा घर काठमाडौँ डेरा बोलको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको भन्दै जानकारी गर्नुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले आफ्नै गृह जिल्लावासी गायक रबिन लामिछानेसँग आफूले निकै नै राम्रो गीतमा आफूले भोकल र आफ्नो अफिसियल युट्युब च्यानलबाट अपलोड भएको केही घण्टामा निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। गायक रबिन लामिछानेसँग आफूले दर्जनौं गीतहरूमा भोकल दिइसकेर पछिल्लो समय आफूले र रबिन लामिछानेले गोर्खा घर काठमाडौँ डेरा बोलको गीतमा आफूहरूले भोकल दिन पाउँदा आफू निकै खुसी भएको र रबिन लामिछाने र आफ्नो विभिन्न गीतहरू बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक रबिन लामिछानेसँग आफूले लाइभ जोडेर आफूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक तथा सर्जक रबिन लामिछानेसँग आफूले गाएको दर्जनौं गीतहरू निकै उत्कृष्ट र आफ्नो गोर्खा घर काठमाडौँ डेरा बोलको गीतमा रबिन लामिछाने र आफ्नो भोकल रहेको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले दर्जनौं गीतहरू गाइसकेर आफ्नो सबै गीतहरू निकै उत्कृष्ट भएर मौलिक गीतहरू पनि आफ्नो अफिसियल युट्युब च्यानलबाट अपलोड भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक रबिन लामिछानेसँग आफ्नो यो गीत पनि निकै नै दर्शक श्रोताले मन पराइदिने आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनु